कस्तो सुन्ने त यार के देख त फलामे टासि हे गयो ओ यार ओ यार ओ यार मेडिकल होला नि त मेडिकल छ त छ यार जो हैन के कस्तो मैले बुझे आफुले राम्रो चलाए पनि अरुले आ हान दिन्छ के माम बा पछाडी बाइक मा आउने केटा पनि फर्काइरा थियो कसरी चला भाइ तले यस्तो भन्दा त हतेरी भाइ अनि तपाईँलाई थाहा हुन्छ यो फ्र्याक्चर स्याक्चर भएको भनेर यहाँ छ एक्सरी हुन्छ हुन्छ बुझ्यो त कस्तो भोर के मेडिकलमा देखाउनु चाहिँ हस्पिटल लिएर जानुपर्छ भनेर भन्यो कलङ्कीबाट नजिक भनेको सहित मेमोरियल हस्पिटल हो ल हिँड केटा भनेर भाइलाई हस्पिटल लिएर जान्छु म केटाहरू त्यहाँ बनाउँदैछ कस्तो के ड्याङ्गो ल्याएर हान्दारेको अब थाहा त भएन पुरै औँला त गएको छ यार यस्तो सुन्ने यार मसँग नि साइलेन्सरहरू हुनुपर्ने बजाउँदै हिँड्नु टुइ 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 हस्पिटल इमर्जेन्सी स्यालहरूको तातीले बाघलाई असर पार्दैन अरे दिदी एउटा 100 रुपियाँको काट्दिनु हेलो ए हातको औँलाको ओके ओके ल ओके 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 आएर हान्दिउँ न कहाँ पुलिसले समा त्यहाँ नि ओके ल नु ब्रो केही फरक पर्दैन ठिक छ मसँग छ एक्सरी भयो पैसा तिर्यो सबै भइसकेपछि अब निक्लिने बेला भइसकेको थियो क्या हामी अनि त्यसपछि हाम्रो डक्टरले भन्छ पक्नुहोस् एकछिन पुलिस आउँदैछ भन्छ कि ढुवाँ पर्छ होइन अब थाहै छैन नि त अब फर्स्ट टाइम एक्सपिरियन्स भएको है आधी घन्टा एक घन्टा 3 बजीतिर भनौँ न 3:30 बजीतिर भएको कुरा हो घन्टा बाइक थियो
अम्बे कम्प्लेक्सको चोकमा ल ल हस् थ्याङ्क यू मैले तिनीहरूले बोला क्या त्यो डक्टरले फोन गरेर यिनीहरूको पनि एउटा प्रोसिजर हुन्छ होला नि त होइन अङ्कल कफ छ अरे अह झन् केही नभएको यार त्यो ठुलो कुरा हो कि बुझेनौ झन् केही भारेन चाहिँ चाहन पऱ्यो अरे गाई अब यता टा उद्यो के ए कोही नजाने बाबु हजुर लास्ट त्यत्तिकै थाके जस्तो थाके जस्तो रक्सी खान होला होला मुहान जस्तो गनाएर कल पिट्यो जम भयो ल बाइक निकाल छैन फेरि माया गरेर दिएको होइन हो कि भन्नु त हो दाजुभाइ हो तर रक्सी खानु भएन नि त घरको त तपाईँको तर तपाईँले पो थाहा त मलाई थाहा सबैलाई थाहा सबैलाई बुझाउन सक्नुहुन्छ मरेर के लिएर जाने भनेर सक्नुहुन्छ त्यो त हात जोड्नु पऱ्यो ल दाइ आफ्नो केयर गर्नुहोस् अरूले बिचार पिडे जस्तो देखिहाल्नु भयो होइन सबै इन्सिडेन्टहरू है तपाईँहरूलाई यो इन्सिडेन्ट सेयर गर्नुको कारण चाहिँ होइन मेरो बुझाइमा है मैले रिसर्च गरेर होइन त्यो एक्सिडेन्ट भयो किन आएछ मान्छे होइन किन पुलिसलाई बोलाएछ कस्तो कस्तो सिस्टम रहेछ भनेर मलाई थाहा थिएन फर्स्ट टाइम भयो घर आएँ हल्का रिसर्च गरेँ अनि मेरो बुझाइमा चाहिँ हामी हस्पिटलमा कुनै एक्सिडेन्ट भएर हस्पिटलमा जाँदा बित्तिकै चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ आरटिए भन्ने हुँदो रहेछ कि आरटिए भनेको चाहिँ रोड ट्राफिक एक्सिडेन्ट भन्ने हुँदो रहेछ त्यो चाहिँ हामी एक्सिडेन्ट भएर जाँदा बित्तिकै हस्पिटलमा चाहिँ आरटिए केस भनेर छुट्टै त्यो उनी गर्नुपर्ने रहेछ कि एक्सिडेन्ट भएर जाँदा बित्तिकै अनि त्यसमा चाहिँ दुई किसिमको हुँदो रहेछ है पुलिस बोलाउने र नबोलाउने कन्डिसन है पुलिस चाहिँ कसरी बोलाउँदो रहेछ जस्तै सेल्फ तपाईँ जाँदै हुनुहुन्छ घर तपाईँ आफै लड्नु भयो भने चाहिँ त्यो पनि आरटिए केसै भयो तर त्यसमा चाहिँ पुलिस केस हुँदैन रहेछ तर दुईवटा साधन होइन बाइक बाइक होइन अब दुईवटा बस अब बुझ्नुभयो नि तपाईँलाई कसैले हानिदिएको छ तपाईँले कसैलाई हानिदिनु भएको छ अनि एक्सिडेन्ट भएर तपाईँ जानुभएको छ अनि हस्पिटलमा चाहिँ त्यसमा त्यो केसमा चाहिँ पुलिस केस हुँदो रहेछ गाइज अब थाहा छैन अरू के हो भनेर होइन मैले जे बुझेँ होइन त्यो कुराहरू तपाईँहरूलाई सेयर गर्न सेयर गरेको मात्र हो मेबी म रङ पनि हुनसक्छु है इफ तपाईँहरूलाई यो बारेमा अझै केही कुरा थाहा छ भने मजाले कमेन्ट गर्नुहोस् म त्यो कमेन्टलाई पिन गरिदिन्छु होइन म लाइफमा यत्रो वर्ष बाइक चलाएँ तर मलाई थाहा थिएन कि आरटिए भन्ने पनि यस्तो किसिमको हस्पिटलमा हुन्छ हुन्छ नि हाम्रो बाइकर साथीहरूलाई चाहिँ यो कुरा थाहा पाउनुपर्छ जस्तो फिल भएर जो जो बाइक चलाउनुहुन्छ होइन उहाँहरूलाई थाहा पाउनुपर्छ जस्तो लागेर मैले यो भिडियो बनाएको गाई चाहिँ अब एउटा कुरा इम्पोर्टेन्ट कुरा गर्छु है अब सेफ्टी सम्बन्धी है पोषण भाइले पनि फुल ग्लोभ्स लगाएको भए सायद त्यो केही हुन्थेन होला है तपाईँहरूले पनि अब सेफ्टी अपनाउनुहोस् फुल ग्लोभ्सहरू लगाउनुहोस् एटलिस्ट हामीले काठमाडौँमा हिँड्दा त पुरा राइडिङ ज्याकेट बुटसुट लगाएर हिँड्ने कुरा त भएन एटलिस्ट नर्मल ग्लोभ्स ग्लोभ्सहरू नर्मल जुत्ताहरू लगाएर जाने होइन त्यो पनि धेरै सेफ्टी हुन्छ त्यो ठाउँमा हाफ पन्जाको सट्टा फुल पन्जा भएको भए भाइको केही पनि हुन्थेन मेरो विचारमा है हुन्छ नि म जहिले भनिरहेको हुन्छु कि अर्काको गल्तीको कारणले गर्दा आफ्नो पनि ज्यान धराममा पर्छ गाई चाहिँ
आफूले केयरफुल चलाउनु भन्दा पनि अरूलाई हेरेर केयरफुल चलाउनु पऱ्यो कि. अब यस्तो स्थिति आउनु थाल्छ कि गाइस. हामीसँग घटेको इन्सिडेन्टको थ्रुबाट तपाईँहरूलाई केही नलेज दिउँ भनेर होइन केही कुरा थाहा पाउनुहोस् तपाईँ पनि होइन. यस्तो हुँदो रहेछ, यस्तो सिस्टम हुँदो रहेछ, एक्सिडेन्ट हुँदा यो प्रोसिजर हुँदो रहेछ हस्पिटलमा भनेर जस्ट एउटा सिम्पल भिडियो देखाउन मात्र बनाउन मात्र खोजेको गाइस है. आई होप तपाईँहरूलाई मन पऱ्यो होला होइन. अब मन परेको छ भने लाइक गर्नुहोस्, मन परेन भने डिसलाइक गर्नुहोस्, अनि केही कुराहरू तपाईँलाई थाहा छ भन्नु मन छ भने कमेन्ट गरेर भन्नुहोस् होइन. तर केही त गर्नुहोस् है. अनि अब साउट आउट है, आजको साउट आउट चाहिँ निरु खड्की है. अब तपाईँहरूले पनि मैले अस्ति लास्ट भिडियोमा भनेको थिएँ अब 100 के हुन थाल्यो चाहिँ है, गोर्खाल्यान्ड राइडरको फ्यामिली कट्टर फ्यामिली बवाल गर्नुपर्छ. अब 100 के हुन थालेछ, गोर्खाल्यान्ड राइडरको कट्टर फ्यामिली मेम्बर 100 के बनाउनु पऱ्यो. लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, एक एकजना सब्सक्राइबर बढाउनुहोस् होइन, त्यति गऱ्यो पुग्छ गाइस. अब त्यही हो गाइस, आफ्नो केयर गर्ने है. अब सेफ्टीलाई फर्स्ट प्रायोरिटी सेफ्टीलाई दिनु होला जहिले पनि. अनि आफ्नो जाने भएन भने त के हो या गाइस, सो त्यो भएर पप्पीहरूले पुरै डिस्टर्ब गरिराखेँ मलाई. घरमा जाने भिडियो रेकर्ड गर्ने वातावरण छैन. तिनवटा जना पप्पी पनि मेरो गोर्खाल राइडरको फ्यामिली होइन कट्टर फ्यामिलीहरू बवाल गर्नुपर्छ बुझ्यो अनि 100 के बनाउनु पऱ्यो यो वर्ष. सो अब यति भन्दै यो भिडियो पनि अब एन्ड गर्न चाहन्छु है. मन पऱ्यो भने लाइक गर्नुहोस्, मन परेन भने डिसलाइक गर्नुहोस्. त्यही हो, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस् है. फेरि अर्को भिडियोमा भेट भइहाल्छ. Till then, love you all. Jai Nepal guys. Right, jaandachu.